नमस्ते। मैले यहाँहरूलाई पहिले भनेको थिएँ यो अहिलेको विश्वको जो रुझान, विकासको रुझान, मान्छेहरूको मनोविज्ञान, मानसिकता, बुझाइहरू, अनुभवहरू, अनुभूतिहरू जुन दिशातिर गइरहेका छन्, यो पश्चिमा शक्तिहरूको प्रभुत्वको एकदमै प्रतिकूल छ र यिनीहरू ह्रासोन्मुख अवस्थामा छन्। यिनीहरू उँभो लाग्दैनन्। यिनीहरू टोटली चौतर्फी चाहिँ यिनीहरू समाप्त भइसकेका छन्। त्यो चाहिँ बाहिर चाहिँ तपाईको देखिन हैन, एउटा आवरणमा एउटा विस्फोट देखिन मात्रै बाँकी हो भन्ने मैले भनेको थिएँ। र मैले एउटा घटना पहिले यहाँहरूलाई भनेको छु। नाइजरमा जुलाई 26 का दिन सैन्य विद्रोह भयो। त्यो एउटा सङ्केत मात्रै थियो, सङ्केत। दुनियाँ कता गइरहेछ अथवा चाहिँ अफ्रिकाको सन्दर्भमा अफ्रिकी महादेश र त्यहाँका मानिसहरू कतातिर बढिरहेछन्, त्यसको एउटा सानो सङ्केत मात्रै थियो। अब त्यो केही वर्ष, 2-3 वर्षदेखि चलिरहेको जो सिलसिला थियो त्यसको पछिल्लो कडीका रूपमा हैन। जस्तो त्यो अफ्रिकाको त्यो साहेल क्षेत्र जो अफ्रिकाको बिचभागमा पर्छ, तपाईको माली भयो, बुर्किना फासो भयो, चाड भयो, सोमालिया भयो, सबै देशहरूमा धमाधम विद्रोहहरू हुँदै आछन्। त्यसमा पनि 2020 यताका विद्रोहहरू पुरै पश्चिमा शक्तिको विरुद्धमा छन्। त्यसको जुलाई 26 मा नाइजरमा भयो, अनि त्यसपछि चाहिँ गाबोनमा पनि भयो र अहिले कङ्गोको समाचार आइरहेछ त्यस्तै समाचार र नाइजेरियाको पनि त्यस्तै समाचार आइरहेछ। मलाई लाग्छ यो लपेटले सबैलाई चाहिँ समात्छ। अब त्यसपछि चाहिँ 26 जुलाईमा चाहिँ सैन्य विद्रोह भयो। केही महिना अगाडि मात्र त्यहाँ एउटा राष्ट्रपति निर्वाचित बाजोम हैन, पश्चिमी कठपुतली, अमेरिकाको टट्टु अथवा पश्चिम समर्थक, युरोपियनको पनि समर्थक, उनी अपदस्थ भए ठुलो मतका साथ। यिनको नक्कली चुनाव, जस्तो यहाँ जित्छन् नि चुनाव, यिनको नक्कली चाहिँ चुनावको आधारमा भारी मतको चाहिँ उसले जितेको हैन। अब 1 वर्ष नपुग्दै सैन्य विद्रोह भयो। त्यो बाजमको पक्षमा जिन्दाबाद भनी एकजना पनि मान्छे रहेन, अब देखेन। नाइजरमा देशका कुना काप्चामा सडकमा जति मान्छे आए सबै सेनाको पक्षमा आए। त्यसकारणले यिनको डेमोक्रेसीको पाखण्ड, नक्कलीपन कसरी यिनका मान्छेलाई अनुमोदन गराइन्छ त्यो पनि उजागर भयो। किन भन्छ भने यिनीसँग वास्तवमा शक्ति र जनाधार भएर यिनी शासन गर्दैनन्। यिनी विदेशीको आडमा नक्कली चुनाव गराएर यिनीहरू त्यो देश लुट्छन् भन्ने कुरा नाइजरको घटनाले छरपष्ट पार्यो। गाबोनमा पनि त्यही भयो। त्यसपछि गाबोनमा पनि त्यही भयो। विरोध गर्न कोही पनि आएन, सैन्य विद्रोहलाई समर्थन गर्यो। अब त्यो सैन्य विद्रोहलाई फ्रान्सले मान्यता नदिने घोषणा गर्यो। म केही घटनाहरू मात्रै सुनाएर अन्त्यमा आउँछु। अहिले फ्रान्सले मान्यता नदिने घोषणा गर्यो। उसले के भन्यो, उसले एउटा कुण्ठा पाखण्ड देखायो। मैले त निर्वाचित चाहिँ राष्ट्रपतिलाई मान्ने हो, यो चाहिँ सैन्य विद्रोह गरेर आएको सरकारलाई मैले किन मान्ने? मान्यता दिएन। त्यसपछि नाइजरमाथि आक्रमण गर्ने चाहिँ धमास देखायो र उनीहरूले अब त्यो नाइजर वरिपरिका केही विरोधी होलान्, केही असन्तुष्ट होलान्, देशहरूलाई उकासेर नाइजरमाथि आक्रमण गराउन पश्चिमाहरूले सारा शक्ति लगाए। जस्तो इकोवास भन्ने चाहिँ तपाईँको एउटा संस्था छ, त्यो साहेल क्षेत्रका अफ्रिकी देशहरूको संस्था। अब त्यसले चाहिँ अल्टिमेटम दियो, बाजोमको सत्ता पुनर्स्थापना नगरेपछि इकोवासको सेनाले नाइजरमाथि हमला गर्छ भनेर चाहिँ अल्टिमेटम पनि दियो। नाइजरले त्यसलाई टेर्दैन र त्यसले इकोवासले आक्रमण गर्न पनि सकेन। वास्तविकता के थियो भन्छ भने इकोवासभित्रै पनि नाइजरमाथि हमला गरेर पश्चिमाको समर्थन गर्ने पक्षमा कोही पनि थिएन, मनले कोही पनि थिएन। एउटा औपचारिकता देखाउनुको निम्ति निर्वाचित सरकारलाई अवदस्त गरे हुनाले त्यसको खुला समर्थन गर्न नसकेको कारणले उनीहरूले हस्तक्षेप गर्ने कुरा त गरे, तर जसले गरे तिनी त पश्चिमाबाटै लुटेका देशहरू हुन्, उनीबाटै पीडित देशहरू हुन्। सबै देशमा तिनी पश्चिमा अमेरिकन र अझ फ्रान्सको बढी सबै देशमा सेना छ। त्यसकारणले उनीहरूले भित्रैदेखि आक्रमण गर्ने मनसाय थिएन। आक्रमण भएन, सिद्धियो हैन, आक्रमण सिद्धियो। बरु चाहिँ त्यो इकोवासका देशहरू नाइजरसँग सम्बन्ध सुधार गर्ने भन्दा धार्मिक सम्बन्ध सुधार गर्ने भनेर चाहिँ धर्मगुरुहरू पठाए हैन, राजनीतिक क्षेत्रका प्रतिनिधिले वार्ता गरे, अल्म ल्याए, यताउति गरे। त्यो प्रसङ्ग चाहिँ तपाईँको टुहियो, सक्यो। अब त्यसपछि त्यहाँ के भयो भन्छ भने नाइजरले 31 अगस्तका दिन त्यो सत्ता विद्रोह भएको 1 महिनापछि त्यहाँबाट फ्रान्सको राजदूतलाई देश निकालेको घोषणा गर्यो। तर फ्रान्सले टेरेन, म निकाल्दिन भन्यो।
हैन, निर्वाचित राष्ट्रपतिको आदेश नहुँदासम्म म निकाल्दिनँ हैन। एउटा कुण्ठा, साम्राज्यवादी कुण्ठा चाहिँ उसले ओखल्यो, किन नाइजरलाई हदैसम्म लुटिरहेको थियो उसले, स्रोत साधनहरू निकालेन। ननिकालेपछि नाइजरले फ्रेन्च दूतावासभित्र सबै सामानहरू आपूर्तिहरू चाहिँ काटिदियो हैन। खाद्यान्नदेखि लिएर पानीको सप्लाईसम्मका सारा चिजहरू काटिदियो। काटिसकेपछि पनि फ्रान्सले टेरेको थिएन, काहीँ चाहिँ इकोवासका देशहरूलाई भिडाइदिनु पो सकिन्छ कि हैन, आदि इत्यादि सपना देख्यो। अन्तिममा के भन्छ भने 25 सेप्टेम्बरका दिन, यो गएको चाहिँ तपाईँको सेप्टेम्बरमा केही दिन अगाडि चाहिँ तपाईँको त्यो साहेल क्षेत्रमा 3वटा अफ्रिकी देशहरूको सैन्य गठबन्धन बन्यो यिनीसँग लड्नको निम्ति हैन। जस्तो माली, बुर्किना फासो र नाइजरको मिलिटरी गठबन्धन बन्यो। अब मिलिटरी गठबन्धन गरेपछि अब नाइजरसँग मात्रै भिडेर नपुग्ने भयो। अब उनको गठबन्धनको सामूहिक सधैँ साझा शक्तिसँग लड्नुपर्ने स्थिति आयो। त्यसपछि अब त्यहाँ आपूर्ति पनि बन्द छ, फ्रान्स गर्यो, त्यसैमा अमेरिका खेलिरहेछ। यिनको आपसी लुट्ने, हारालुस, एकअर्काको घाँटी च्याप्ने यो साम्राज्यवादी चरित्र त त्यही हो हैन। अनि अमेरिकाले पनि प्ले गरिरहेछ, फ्रान्सलाई निकालेर आफ्नो एकलौटी गर्ने चाहिँ अमेरिका पनि लागिरहेछ भित्र। फ्रान्स निरीह भयो, नसक्ने भयो। अनि अस्ति 25 सेप्टेम्बरका दिन फ्रान्सले आफ्नो राजदूत लगायत यो सन् 2023 को अन्त्यसम्ममा सबै 1500 सेना पनि फिर्ता गर्ने घोषणा गर्यो। भनेपछि नाइजरबाट पुच्छर लुकाएर भाग्यो फ्रान्स। अब यहाँ एनालिसिस गरौँ। जस्तो फ्रान्स चाहिँ यहाँ चाहिँ राजनीतिक भाषामा, जस्तो यो अहिले चल्तीको साम्राज्यवादी भाषामा यो कमजोर देशमाथि आफ्नो सेना राख्न सफल भएका, कमजोर देशलाई लुट्न सफल भएका र तपाईको सुरक्षा परिषद राष्ट्रसङ्घमा दादागिरी देखाउने सामर्थ्य राख्ने हैन देशहरूलाई महान शक्ति भनेर उपाधि दिएका छन्। फ्रान्स पनि ग्रेट पावरमा गनिन्छ, सुपर पावर हैन, ग्रेट पावर, विश्वको महान शक्तिमा पनि गनिन्छ। त्यो यसकारणले गनिन्छ कि अफ्रिकाका दर्जनौं देशहरूलाई सेना राखेर अहिले पनि त्यसले बेमिसाल लुट मचाइरहेको छ। त्यहाँको स्रोत साधन लुटिरहेको छ, जस्तो खानी भयो, खनिज भयो, वनजङ्गल भयो, सारा चिज लुटिरहेको छ। त्यो गर्न चाहिँ सामर्थ्यवान भएको हुनाले ऊ चाहिँ ग्रेट पावर भयो हैन। फ्रान्सलाई ग्रेट पावर भनिन्छ। अब यो ग्रेट पावर वा सुपर पावर जेसुकै भनुन् हैन, उनको अवसानको पहिलो खुट्किलो हो फ्रान्सको यो भागदौड। नाइजरबाट जो भाग्यो नि, अब राजदूत पनि निकाल्नु पर्ने र सेनै पनि सबै निकाल्ने जोस गर्यो। अब यिनीहरूको सामर्थ्य पूर्ण रूपमा गुमिसकेको छ भन्ने कुरा देखिन्छ। यो सङ्केत हो। एउटा सङ्केत के को हुन्छ भने सिङ्गो पश्चिमी साम्राज्यवाद कहीँ पनि ठेक्न सक्ने हालतमा अब छैन। त्यो चाहिँ नाइजरमा फ्रान्सको निर्णयले प्रष्ट रूपमा देखाइदियो हैन। यो घोषित रूपमा भयो, कतिपय चाहिँ अघोषित रूपमा छन्। जस्तो कति डराइरहेछन् भन्छ भने, कति डराइरहेछन् पश्चिमाहरू भन्छ भने, जस्तो अमेरिका त्यो सैन्य विद्रोह सामान्य विरोध गरे जस्तो गर्यो, त्यो कठोरसँग बोल्दै बोलेन कि त्यहाँबाट भाग्नुपर्छ, ऊ बोल्दै बोलेन, जोखिमै मोलेन। जस्तो इटलीले त सुरुमै भनिदियो, के भनिदियो, नाइजरको कूटनीतिक समाधान खोज्नुपर्छ, मिलिटरी हस्तक्षेपको पक्षमा इटाली छैन। इटाली सुरुमै बोलेको हो, जर्मनी बोल्दै बोलेन हैन। सामान्य सैन्य विद्रोहको चाहिँ विरोध गरेको जस्तो गर्यो। त्योभन्दा अगाडि जर्मनी बोल्दै बोलेन, फ्रान्स एक्लियो। अब सैन्य हस्तक्षेप गरेर किन भन्छ भने सबभन्दा बढी लुट मचाउने उही थियो र सबभन्दा बढी सेना पनि त्यसैका थिए। त स्थिति कहाँसम्म थियो भन्छ भने फ्रान्समा कुल जो ऊर्जाको चाहिँ तपाईँको खपत हुन्छ त्यसको 15% चाहिँ तपाईँको नाइजरको युरेनियमबाट गर्थ्यो। भनेपछि 15% ऊर्जा त फ्रान्सको कटौती हुने भयो हैन, ऊर्जाको स्रोतै कटौती हुने भयो। त्यसमा पनि त्यस सेना राखेर मनपरी गरिरहेछन्। त्यसकारणले यो हालतमा पश्चिमाहरू गए र फ्रान्सबाट जो चाहिँ फ्रान्स नाइजरबाट जो भाग्यो नि, जस्तै अफगानिस्तानबाट 2021 मा अमेरिका भागेको थियो राति हैन, आफ्ना एलायन्सका कुनै पनि सदस्यलाई जानकारी नदिएर, ठिक त्यही हालत चाहिँ फ्रान्सको भयो। अब यो ओह्रालो लागेको यति तीव्र रूपमा ओह्रालो लागे नि, यो संसारको प्रत्येक देशमा यही हुनेवाला छ। अब प्रत्येक देशमा यही हुनेवाला छ र त्यसका लक्षणहरू चाहिँ एसियामा पनि देखा पर्न थालेका छन्। लक्षण भनेको विद्रोहको आवाज बुलन्द हुँदैछ। यिनी साम्राज्यवादीहरूको विरुद्धमा, लुटेराहरूको विरुद्धमा विद्रोहको आवाज बुलन्द हुँदैछ। त्यसको एउटा नमुना म तपाईको दुईटा उदाहरण दिन्छु।
अब केही दिन अगाडि 1 महिना पनि भएको छैन अमेरिका र चाहिँ तपाईको इन्डोनेसियाको बीचमा चाहिँ अब अलिकति केही क्षेत्रमा सैन्य सहकार्य सुरक्षा संवाद चाहिँ भएको थियो अनि अमेरिकाले चाहिँ त्यहाँ छलफलै नभएको एउटा चाहिँ तपाईको विषय इन्डोनेसियासँग यस्तो यो विषयमा सहमति भयो भनेर रुस र चीनको निन्दा गरेको भन्ने एउटा वक्तव्य चाहिँ उसले चाहिँ आफ्नो वेबसाइटमा हालिदियो वक्तव्य जारी गरिदियो गरिसकेपछि जुन विषयमा चाहिँ तपाईको अमेरिकासँग कुरै भएको छैन त्यो विषयमा रुस र चीनको इन्डोनेसियाले निन्दा गर्यो भर्त्सना गर्यो भन्ने हालिदिसकेपछि इन्डोनेसिया आगो भयो मुख खोल्नु पर्यो उनीहरू त्यसरी फसाउँछन् अनि इन्डोनेसियाले भर्त्सना गर्यो निन्दा गर्यो हैन हाम्रो यसमा सहमति पनि छैन यो भर्त्सना योग्य चाहिँ तपाईको वक्तव्य हो र यो विषयमा कुनै पनि कुरै भएको छैन निन्दा गर्यो नम्बर 2 दोस्रो उदाहरण अस्ति राष्ट्रको साधारण सभामा श्रीलङ्काका राष्ट्रपति गएका छन् त्यहाँ चाहिँ त्यो बैठक स्थलभन्दा बाहिर खाली समयमा साइडलाइन भन्छन् हैन मुख्य सभास्थलभन्दा बाहिर श्रीलङ्काका राष्ट्रपतिले अमेरिकाको विरुद्धमा विष बमन गरे विष बमन किन गरे भन्छ भने उनीहरूले भित्रभित्र यो साना कमजोर देशलाई यसरी दबाब दिइरहेछ नि रुस र चीनको विरुद्धमा खडा हुने यसरी दबाब दिइरहेछन् या त उनको मान्नु पर्यो र सिद्धिनु पर्यो हैन होइन भने जोगिनु हो भने यिनको विरुद्धमा मुख खोल्नु पर्यो अर्को कुनै बाटै छैन जस्तो नेपालमा त्यही भइरहेछ अहिले नेपालमा त्यही भइरहेछ श्रीलङ्काका राष्ट्रपति बोले 2-3टा महत्त्वपूर्ण कुरो अमेरिकाको मुटुमै हानेर बोले उनले पहिले के बोले अकुश भनेर जो एङ्ग्लो सेक्सन देशहरूको सैन्य गठबन्धन बनाछ यो चाहिँ भर्त्सना योग्य चाहिँ तपाईको विषय हो हाम्रो क्षेत्रमा अकुश किन चाहियो चीनको विरोधको नाममा अकुश किन चाहियो हैन अकुशको विरोध गरे दोस्रो उनले के भने भन्छ भने इन्डो पेसिफिक रणनीतिको विरोध गरे सामुद्रिक आवागमनमा स्वतन्त्रताको मुद्दालाई बहाना बनाएर अथवा चीनले समुद्रमा आवजावतमा बाधा पारिरहेछ भन्ने चिजलाई बहाना बनाएर अमेरिकाले एसियामा आफ्नो सैन्य शक्ति बढाइरहेको छ यो भर्त्सनायोग्य छ त्यसले एसियालाई विभाजित गरेर युद्ध गराउन खोजिरहेको छ उनी तेस्रो त्यो कुरा पनि बोले र त्यससँग के पनि बोले भन्छ भने अमेरिकाले हामी जस्ता देशहरूलाई नचाहेर पनि कि चीन कि अमेरिकाको कित्तामा उभिन बाध्य बनाउने गरी दबाब दिइरहेछ जबकि हामी आफ्नै खुट्टामा उभिन्छौँ हैन हामी सबैसँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ तर अमेरिकाले यो पचेको छैन उले हामीलाई प्रेसर गरिरहेछ कि चीनको पक्षमा उभो कि हाम्रो उनी खुलेर बोल्नु पर्यो अब यो लक्षण एउटा लक्षणको रूपमा आयो लक्षणको रूपमै एसियातिर आइरहेछ त अफ्रिकामा धेरै माथि गइसक्यो विद्रोहकै चरणमा गइसक्यो अब ल्याटिन अमेरिकामा पनि त्यस्ता सिम्पटम आछन् जस्तो अर्जेन्टिनाले लक्षण देखाएको छ यिनी झिल्का मात्रै हुन् मैले भन्न खोजेको यसरी फैलन्छन् नि भोलि जस्तो अफ्रिकामा एउटा लहरै आयो नि जस्तो अर्जेन्टिनाले उसबाट खुसिएको जो फकल्यान्ड टापु हो त्यो हाम्रो हो भनेर चाहिँ अस्ति दिल्लीमा भएको G20 को बैठकमा पनि त्यो ब्रिटिस प्रतिनिधिसँग उसले कुरो उठायो त्यहाँबाट निस्क्यो हाम्रो टापु हो तिमीले कब्जारी किन बस्ने भन्यो र यो राष्ट्रसङ्घको महासभामा पनि अर्जेन्टिनाको प्रतिनिधि उठाए राष्ट्रसङ्घले त्यो भूमिका खेल्नु पर्यो फोकल्यान्डबाट ब्रिटिसलाई निकाल्नु पर्यो त्यो हाम्रो टापु हो हैन कमसेकम मुख खोलेर अब आउन थाल्यो उनीहरू र यो के हो भन्छ भने अब दुनियाँका उत्पीडित देशहरू अब यिनीसँग भिड्न तयार छन् जसरी अफ्रिकी भिडे नि यिनीहरू पनि भिड्न तयार छन् त्यो दिशातिर गएनन् भने यिनीहरू सबै शिकार हुन्छन् त्यसकारणले गर्दाखेरि फ्रान्सबाट जो चाहिँ नाइजरबाट जो फ्रान्सको पलायन हो नि हैन त्यो पलायन एकदमै गम्भीर छ मैले भने नि अरु जस्तो जो अहिले परिणाममा जो देखिरहेछ नि त्यस्तो घटना होइन त्यो के हो भन्छ भने अहिले युक्रेन द्वन्द्वपछि पश्चिमा र पूर्वीय अथवा उत्तर र दक्षिण साउथ अथवा चाहिँ तपाईको विभिन्न नाम विभिन्न छन् अथवा नयाँ विश्व पुरानो विश्व नयाँ चाहिँ युग पुरानो युग युनिपोलर एक ध्रुवीय विश्व बहुध्रुवीय विश्व विभिन्न नाम फरक छन् कुरो एउटै हो जो ध्रुवीकरण भइरहेको छ अहिले त्यसको चाहिँ तपाईको एउटा मूर्त नतिजा हो फ्रान्सको चाहिँ भागदौड र यिनको विघटन सुरु भयो अब यिनको विघटन सुरु भयो यिनको भागाई सुरु भयो र यिनीहरू अब ओह्रालो लागेको लागि हुने स्थिति आयो र यो के हुन्छ भने यिनको पूर्ण विनाशको सिम्टम हो
यिनको पूर्ण विनाशको सिम्टम हो। यदि यिनीमा सामर्थ्य भएको भए, त्यो सामर्थ्य भनेको मैले सबै सामर्थ्य भन्छु, त्यो राजनीतिक सामर्थ्य भइदिएको भए, शक्तिको आर्थिक सामर्थ्य भइदिएको भए, अथवा चाहिँ तपाईँको जनमत त्यस्तो खालको यिनको पक्षमा भइदिएको भए हैन, यिनी त्यसरी जाँदैनथे। जस्तो योभन्दा पहिले पनि सैन्यको भाका छन्, तर उनले सजिलैसँग कन्ट्रोल गरेका छन्। धेरै देशमा त्यस्तो भएको छ, अफ्रिकामै पनि भएको छ, सैन्यको भएको छ, तर उनलाई चाहिँ यिनीहरूले असफल पारेका छन्। किन हुन्छ भने त्यो शक्ति थियो हैन, यिनलाई चुनौती दिने शक्ति चाहिँ बाहिर आइसकेको थिएन। जस्तो अहिले देख्छौँ हामी रुसलाई जो देख्छौँ नि, आर्थिक रूपमा चीनलाई चुनौती दिने शक्ति पनि आएको थिएन, त्यो ढङ्गले भूमिका खेल्न पनि सम्भव थिएन कसैलाई हैन। पछिमा धेरै बलियो थिए। त्यो दिन त यिनले भएका आफ्नो स्वार्थको प्रतिकूल भएका सैन्य विद्रोहलाई पनि दबाएर उल्टाए, तर अब त्यो सम्भव छैन। मैले भने नि, फ्रान्स त भाग्यो, अमेरिका जस्तो साम्राज्यवादी छाडा देश यिनी सबै सैन्य विद्रोहप्रति मुख टालेर, मुख बन्द गरेर बसेको छ। बोल्न पनि सकिरहेको छैन, किन बोल्ने बित्तिकै आफै पनि भाग्नुपर्ने स्थिति आउँछ। त्यसैले उनीहरूलाई मत्थर पारेर हैन, फ्रान्सलाई निकालोस् त उनीहरूलाई मत्थर पारेर कमसेकम त्यहाँ 1100 सेना अमेरिकाले राखेको छ अहिले पनि नाइजरमा, र लुटिरहेको छ उसले पनि। कमसेकम त्यति जोगाउन सक्यो भने पनि हैन धेरै राहत हुन्छ, नत्र हामी चाहिँ आर्थिक ठुलो चाहिँ सङ्कटमा फस्छौँ भन्ने उनीहरूले बुझेका छन्। त्यसैले फ्रान्स फस्यो, अरू कोही बोल्न चाहेनन्, यो हालतमा छन् भनेपछि उनीहरू आफ्नै ब्लकभित्र एउटा माथि आइरहेको यत्रो सङ्कटलाई साथ दिन कोही तयार छैन, बोल्न पनि कोही तयार छैन। यो पतनको चाहिँ तपाईँको एउटा क्लाइमेक्स हो, अनि प्रवृत्तिको हिसाबले पतनको क्लाइमेक्स हो। पश्चिमा जगत डुब्छ, सिद्धिन्छ, त्यसको थालनी, औपचारिक थालनी भन्छु मैले। अब थालनी त धेरै पहिले सुरु भइसकेको छ एउटा प्रक्रियाको रूपमा, तर त्यो मूर्त रूपमा देखिने गरी त्यसको थालनी नाइजरबाट फ्रान्सको पलायनको दृश्यबाट सुरु भयो, र यसले एउटा ठुलो उपहारको रूप लिन्छ भन्ने मलाई विश्वास छ। र नेपालमा पनि त्यो हुन्छ, नेपालमा पनि त्यो हुन्छ। अलिकति सङ्कट र केही कष्ट आउला, नेपालमा पनि उनीहरू टिक्न सक्छ। जब अफ्रिकामा टिक्दैनन्, जब एसियाको अर्को भागमा उनीहरू टिक्दैनन्, जब चाहिँ उनले चाहेका ठाउँमा कसैलाई युद्धमा चाहिँ भट्काउन उनीहरू सकिरहेका छैनन्, युक्रेन भनेपछि नेपालमा पनि उनीहरू सक्दैनन्। हामी अफ्रिकीहरूले हैन आफ्नो स्रोतको लुटलाई बन्द गर्न र आफ्नो देशमा भएको विदेशी फौजलाई त्यहाँबाट निकाल्न जे गरिरहेछन् नि, र त्यो मिसनमा जसरी सफल भइरहेछन् नाइजर जस्ता देशहरू, यो हाम्रो निम्ति ठुलो शिक्षा हो, यो पाठ हो। त्यो पाठ के हो भन्छ भने हामी बल प्रयोगबाटै जानुपर्छ, अरू केही पनि होइन। हामी बल प्रयोगकै बाटोबाट जानुपर्छ, सङ्गठित हुनुपर्छ। त्यति गर्न सक्यौँ भनेपछि यिनीहरू टेक्ने सम्भावना र आधार मैले नेपालमा देख्दैन। हामी यो फ्रान्सको पलायनबाट एउटा गम्भीर खालको शिक्षा लियौँ, जसले हाम्रो देशको विकासमा ठुलो मद्दत गर्नेछ। हस्, धन्यवाद।